वाको इन्डिया किक बक्सिङ फेडरेसनको आयोजनामा कलकत्ताको दिघामा 9 अगस्तदेखि 18 अगस्तसम्म सम्पन्न भइरहेको ओपन इन्टरनेसनल किक बक्सिङ ट्रेनिङ क्याम्पमा सहभागी बन्न कालेबुङको काकृति किक बक्सिङ एसोसिएसनका 7 जना खेलाडीहरू कलकत्ता प्रस्थान भएका छन्। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। यो क्याम्पमा ट्रेनिङ साथै अन्तर्राष्ट्रिय प्रतियोगिताको निम्ति छनौट प्रक्रिया पनि गरिने भएकोले महत्त्वपूर्ण रहेको जनाइएको छ। कालेबुङका ती खेलाडीहरूमध्ये कतिपय खेलाडीहरूले वाको इन्डिया प्रतियोगितामा पदक समेत हत्याउन सफल भएका छन्। छनौट भएपछि उनीहरू एसियन गेमको निम्ति खेल्ने मौका पाउने भएका छन्। खेलाडीहरूलाई हौसला प्रदान गर्न एसोसिएसनका अध्यक्ष जस बहादुर छेत्री, सचिव तथा कोच युवराज राई लगायत सदस्यहरू अनि अभिभावकहरूले खदा लगाएर शुभकामनासहित बिदाई जनाइएको थियो। छनौट प्रक्रियाको निम्ति सहयोग गर्ने सबैप्रति अध्यक्ष जस बहादुर छेत्रीले शुभकामना प्रदान गरेका छन्। अर्कोतिर कोच युवराज राईले सहयोग गर्ने सबैप्रति आभार जनाएका छन्। वर्ल्ड कप खेल्नुमा चाहिँ सबैलाई धेरै धेरै आशीर्वाद। म मात्रै मेरोबाट मात्रै होइन, अरू हाम्रो कालिम्पोङको सबै बुजुर्ग आमा बाबा अनि आफ्नो आफ्नो मानि ल्याएको देवी देवताहरूकोबाट पनि सबैलाई आशीर्वाद मागेर तपाईँहरूलाई हामीले ब्लेसिङ दिँदैछौँ। सबैजना राम्रोसँग ट्रेनिङ आज 9 अगस्तको दिन हाम्रो कालिम्पोङ किक बक्सिङको तर्फबाट वाको इन्डियाको लागि ट्रेनिङ क्याम्प 10 दिनको भइरहेको छ। यसको लागि हाम्रो यहाँबाट 7 जना नानीहरूले भाग लिनु हुँदैछ अनि हाम्रो कालिम्पोङको तर्फबाट सबै गार्जेन भनौँ या हाम्रो प्लेयर्स भनौँ या सबै कोचहरूको तर्फबाट अनि नानीहरूको आमा बाबाहरूको सबै बाजे बोजू सबैको तर्फबाट चाहिँ नानीहरूलाई ब्लेसिङको जरुरत छ, आशीर्वादको एकदमै जरुरत छ, ताकि हाम्रो नानीहरूले राम्रो ट्रेनिङ गरेर आएर त्यहाँदेखि इन्टरनेसनल खेल्ने आशीर्वाद चाहिँ उहाँहरूले भरपूर पाउन् भने म यहीँ उहाँहरूको आशीर्वाद मेरो तर्फबाट। नमस्कार, प्रधानलाई कालिम्पोङ एसोसिएसन सेक्रेटरी साथै कोच यहाँ हाम्रो हुनुहुन्छ प्रेसिडेन्ट मिस्टर जस बहादुर छेत्री र यहाँ हुनुहुन्छ हाम्रो बक्सिङ कोच सुरेश राई र यहाँ हाम्रो मन्जित सर बक्सिङबाटै हुनुहुन्छ। र खास चाहिँ आज चाहिँ हामीले एउटा मिडियामा आउनुको खास कारण चाहिँ के हो भने हाम्रो जुन एट ओपन इन्टरनेसनल ट्रेनिङ क्याम्प जो चाहिँ डिगामा 9 तारिकदेखिको लिएर 18 तारिकसम्म भइरहेको छ, यसमा चाहिँ यो हाम्रो एउटा ट्रेनिङ क्याम्प मात्रै नभएर यसमा सेलेक्सन पनि हो हाम्रो, जसमा खेरि हाम्रो वर्ल्ड ग्रेडेड जुनियर र सिनियरको पनि हाम्रो यसमा सेलेक्सन छ, जो चाहिँ एउटा हङ्ग्रीमा हुँदै गरेको छ एउटा यो जुनियरको ग्रेडेड जुनियरको र सिनियरको सिनियर एसियन किक बक्सिङ च्याम्पियनसिप जो थाइल्यान्डमा हुँदै गरेको छ त्यसको लागि पनि सेलेक्सन हो। यही विषयमा लिएर चाहिँ जतिखेरि हामी यहाँ टोटल हामी 8 जना जाँदैछौँ र 7 जना हाम्रो यहाँनिर प्लेयरहरू हुनुहुन्छ जो चाहिँ सेलेक्सन भएको छ। हालैमा अब यहाँ रियान्सी राई जो चाहिँ तपाईँको खेलो इन्डियामा पनि गोल्ड मेडलिस्ट हुनुहुन्छ र नेसनल्समा पनि हिजो अस्ति अब ब्रोन्ज मेडल लिएर आउनुभएको छ। त्यसैले गर्दा यहाँनिर हाम्रो अनुष्का तामाङ पनि एउटा खेलो इन्डियामा गोल्ड मेडल लिएर नेसनल्समा राम्रो गरेको छ, साथै यसरी हाम्रो सबैजना यहाँनिर मेडल गिफ्टहरू मात्रै छ। र चाहिँ यो अब एउटा खुसीको कुरो हो कि आज हामीले एउटा यो एउटा प्लेटफर्म पाइरहेको छौँ जो चाहिँ अब इन्टरनेसनल लेभल्समा पुग्ने जब म चाहिँ यसको लागि चाहिँ म हाम्रो वाको इन्डिया प्रेसिडेन्ट सन्तोष कुमार अग्रवाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै हाम्रो विश्वनाथ रोय जो चाहिँ हाम्रो स्टेट हेड हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो लागि उहाँहरूले यति राम्रो प्लेटफर्म दिनुभएको छ है। र अर्को कुरो चाहिँ के भन्छ हामीलाई यो लाग्छ कि आज कालिम्पोङमा धेरैवटा हामीले एसियन गेममा पनि पार्टिसिपेट गरायौँ, वर्ल्ड च्याम्पियनसिपमा पनि पार्टिसिपेट गरायौँ र अझै हाम्रोमा
यहाँनिर नानीहरूले अझै राम्रो राम्रो खेलेर अझै इन्डियाको लागि पनि एउटा मेडल ल्याउँछ भन्ने मलाई आशा छ र साथै यसमा सेलेक्ट भएर देखाउने र हाम्रो एउटा कालिम्पोङमा पनि हामीले एउटा चिनाउने मौका हामीले पाइरहेको छौँ है र हुन्छ।